हजुर मेगा टेलिभिजनको प्रस्तुति प्रत्यक्ष दोहोरी घम्सा घम्सीको बिल्कुलै रमाइलो कार्यक्रम यो हो नमस्ते झ्यामे दोहोरी र म कार्यक्रम प्रस्तुत कटुवाले कान्छा अनि म लोकनकी आमा एकैचोटी हामी नमस्कार नमस्कार हाम्रो आजको कार्यक्रम हेर्न भनेर दर्शकहरु स्वदेश तथा विदेशबाट मेगा टेलिभिजनको यो पर्दामा हेरिसक्नु भएको छ होला लोकन्ती आमै कतिख राम्रो हुन्छ भनेर कुरिरहनु भएको होला अनि कटुवाले कान्छो त यति राम्रो भएर आएछ नचल कतिजना केटीहरूले उहाँ कटुवाले कान्छोलाई हेर्नुलाई पर्खिरहेका होला अवश्य पनि आमै फेरि पनि यो हप्ता पनि यस्तै रमाइला रमाइला रसिक दोहोरी लिएर हाम्रो राष्ट्रिय कलाकारहरूको साथमा हामी उपस्थित भइसकेका छौँ पक्कै पनि हाम्रो दर्शक वृन्दहरूलाई पनि हतार भइसकेको छ र आज हामीले यो प्रत्यक्ष दोहोरीलाई निहाल्नको लागि आज हामीले त्यस्ता अतिथिलाई पनि निम्ति आएका छौँ होइन को अतिथि निम्ति फेरि आज आज हामीले त्यस्ता अतिथिलाई निम्ति आएका छौँ लोकदोहोरी क्षेत्रलाई असाध्यै माया गर्ने अनि त्यसै गरेर सम्पूर्ण कलाकारहरूको दुःख सुख आफ्नो कलम चलाएर लेख्ने त्यस्ता वरिष्ठ पत्रकार म्युजिक खबर पत्रिकाका वरिष्ठ सम्पादक अनि त्यसै गरेर गोर्खा काठमाडौँ सांस्कृतिक समाजका पनि वरिष्ठ उपाध्यक्ष अनि त्यसै गरेर रोयल्टी सङ्कलन समाजका पनि कार्यकारी सदस्य अनि आफैमा गीतकार व्यक्तित्व आज हामीले गोर्खाली सुमन पण्डितज्यूलाई निम्ति आएका छौँ एकदमै जोरदार ताली सहित हामी आजको अतिथिज्यू सुमन पण्डितज्यूलाई हामी स्टेजमा स्वागत गर्न चाहन्छौँ स्वागत छ सुमन सर हजुरलाई हाम्रो कार्यक्रममा एकदम स्वागत छ है बाबु अब हाम्रो कार्यक्रम दोहोरी नानीहरूले गाउनुहुन्छ हजुर चाहिँ त्यहाँ बसेर हेरिदिनु होला है सर आजका हाम्रा अतिथि सुमन पण्डितज्यूलाई यथा स्थानमा आश्रणको लागि म आग्रह गर्न चाहन्छु र हाम्रो राष्ट्रिय कलाकारहरूलाई पनि कति बेला दोहोरी गाउँ गाउँ भएको छ र हाम्रो यो प्रत्यक्ष दोहोरी घम्सा घम्सीको कार्यक्रम नमस्ते झ्यामे दोहोरी पक्कै पनि अनि युट्युबमा अनि हाम्रो मेगा टेलिभिजनको अफिसियल च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ अवश्य पनि हामी र आज हाम्रो अतिथि सुमन पण्डितज्यूलाई साक्षी राखेर हाम्रो राष्ट्रिय कलाकारको प्रस्तुति हामी जोड्न चाहन्छौँ आज पनि असाध्यै रसिक दोहोरी गाउनको लागि लोकदोहोरी क्षेत्रका साथै प्रखर गायक ह्यान्डसम गायक अझ भनौँ धेरै प्रतियोगिताहरूमा प्रतियोगिता जितेर प्रथम स्थान हासिल गरेर त्यस्ता अब्बल गायक लाइभ दोहोरीका प्रखर गायक आज हाम्रो साथमा हुनुहुन्छ दिलीप थापाको समूह हामी उहाँहरूलाई आफ्नो परिचयको लागि आग्रह गर्न चाहन्छौँ नमस्ते म दिलीप थापा मगर कैलाली बाट नमस्ते म चीज गुरुङ गोरखाबाट नमस्ते म मनोज बुढा मगर कैलालीबाट अनि यता पनि नानी आइसक्नु भएको छ हाम्रो शर्मिला नानी हजुरको परिचय यताबाट दिउँ न त नमस्ते म शर्मिला बिसी बागलुङबाट नमस्ते म करिश्मा विरय बागलुङबाट नमस्ते म जालुमाया गुरुङ रोल्पाबाट हजुर यता शर्मिला बिसीको समूह छ भने यता पुरुष समूहमा हुनुहुन्छ दिलीप थापाको समूह कैलालीदेखि एकदमै छिल्के भनेर आउनु भएको छ पक्कै पनि आजको दोहोरी आमै एकदमै रसिलो हुनेवाला छ र हाम्रा कलाकारको परिचय सँगसँगै अब हाम्रो यो प्रत्यक्ष दोहोरीमा आफ्नो वाद्यवादनबाट झुमाउनको लागि हाम्रा म्युजिसियन साथीहरू वाद्यवादक साथीहरू पनि तयार भइसक्नु भएको छ बाँसुरीमा मिठो स्वर खोज्दै हुनुहुन्छ म्याग्दीदेखि पूर्ण थापाज्यू अनि त्यसपछि किबोर्डमा बस्नु भएको छ दुर्गा बहादुर तामाङज्यू गोर्खाबाट त्यसै गरेर ढोलकमा ताल दिँदै हुनुहुन्छ सुशील सेन्चुरीज्यू परमेश श्रेष्ठज्यू हुनुहुन्छ मादलमा धादिङबाट हजुर त्यसै गरेर अक्टोप्याडमा हुनुहुन्छ अर्जुन पोखरेलज्यू रूपन्देहीदेखि अनि अब किन ढिला र द्वारी सुरु गरे हुन्न र हजुर शुभकाममा किन ढिला गर्ने आज कुन चाहिँ भाका परेको छ दिलीपजी पानफुले पछ्यौरी हजुर पानफुले पछ्यौरी रमाइलो दोहोरी अब हामी सुरु गर्न जाँदैछौँ पक्कै पनि भाका उठानको लागि हाम्रो पुरुष समूह हाम्रो दिलीप थापाको समूहलाई आग्रह गर्न चाहन्छौँ र तपाईँहरू भने यो टेलिभिजन सेट छोडेर कतै नजानु होला र यो कटुवाले कान्छा अनि म लोकन्ती आमा चाहिँ हामी एकैछिन उज्यालो पनि चाहन्छौँ हेर्दै गर्नुहोस् है रमाइलो दोहोरी सातो नै गायो चर्का चर्की पर्ने सभेट भयो पानफुले पछ्यौरी
मेरो रिसले गाई गोरु कुटनी सा पानपुले पछ्यौरी हाँसी हाँसी लाएको बिराती बिरसुमा कसरी रिसार छुटनी सा रिसार छुटनी सा मेरो रिसले गाई गोरु कुटनी सा पानपुले पछ्यौरी हाँसी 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 लाए
पायो कि भेट हुन पायो कि त्यहाँबाट नि ट्याक्सीमा आयो कि पान्थुले पछ्यौरी हाँसी हाँसी लाएको बिराती बिर्सो म कसरी भेट हुन पायो कि भेट हुन पायो कि त्यहाँबाट नि ट्याक्सीमा आयो कि पान्थुले पछ्यौरी हाँसी हाँसी लाएको बिराती बिर्सो म कसरी जापान भन्थ्यो जाजर कोट गएर पान्थुले पछ्यौरी हाँसी हाँसी लाएको बिराती बिर्सो म कसरी ढाँटेको छ हेर ढाँटेको छ हेर जापान भन्थ्यो जाजर कोट गएर पान्थुले पछ्यौरी भन्छु काठमाडौँ चार्दै काठमाडौँ चार्दै जेब्रा झोला लतार्दै लतार्दै पान्थुले पछ्यौरी हाँसी हाँसी लाएको बिराती बिर्सो म कसरी काठमाडौँ चार्दै काठमाडौँ चार्दै जेब्रा झोला लतार्दै लतार्दै पान्थुले पछ्यौरी हाँसी हाँसी लाएको बिराती बिर्सो म कसरी हाँसी
हातमै छन् भन्छौ नेता त छन् भन्छौ नेता त खै त आज ल्याइ छैनौ यता त पान्थुले पछ्यौ रे सबको मन छोलान है तिम्रो कान्छो भाइ ट्वाके होला नै पान्थुले पछ्यौरी हाँसी हाँसी लाएको बिराती बिर्सु म कसरी सबको मन छोलान है सबको मन छोलान है तिम्रो कान्छो भाइ ट्वाके होला नै बोतल फोड्दै हिँड्दै थियो है अस्ति पान्थुले पछ्यौरी हाँसी हाँसी लाएको बिराती बिर्सु म कसरी हेर न कस्ति हेर न कस्ति बोतल फोड्दै हिँड्दै थियो है अस्ति पान्थुले पछ्यौरी बिर्सु म कसरी हाँसी हाँसी
भनेर चिनी छौ भनेर चिनी छौ नाकमा गोबर टालेर हिनी छौ पानपुरे पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी भनेर चिनी छौ भनेर चिनी छौ नाकमा गोबर टासेर हिनी छौ पानपुरे पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी पत्याउनी ढाटीको चाइनिज माटो हो गाठे घाटीको पानपुरे पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी पत्याउनी घाटीको पत्याउनी ढाटीको चाइनिज माटो हो गाठे घाटीको हे दुई चार लाख बोकेर हिँड्छु नि बोकेरै हिँड्छु नि एक दुई तोला माग्नेलाई दिन्छु नि चिन्न गाह्रो नै भो हेर गाह्रो नै भो हेर सुन भनेको यस्तो हो हेर पानपुरे पछ्यौरी हाँसी हाँसी लाएको बिराती बिर्सु म कसरी गाह्रो नै भो हेर गाह्रो नै भो हेर सुन भने हाँसी हाँसी लाएको बिराती बिर्सु म कसरी हाँसी हाँसी लाएको बिराती बिर्सु म कसरी हे मेरो सामु खुब ठुलो भन्छ खुब ठुलो भन्छ खुइल्याउ ठिलाको छ सुन भन्छ Bye.
तिमीलाई छेउ देखाउन आडामा देखाउन आडामा कानमा लाको फलाउने भाडामा कानपुरे पछ्यौरी हाँसी हाँसी लाएको बिराते बिर्सोमा कसरी देखाउन हीरा जस्तै देखेको मात्रै हो पान्फुले पछ्यौरी हाँसी हाँसी लाएको बिराती बिर्सौँमा कसरी लाएर जाँदै हो लाएर जाँदै हो हीरा जस्तो देखेको मात्रै हो पान्फुले पछ्यौरी यस्तो रमाइलो यस्तो रसिक दोहोरी गाउने हाम्रा गायक गायिका पक्कै पनि हाम्रा सम्पूर्ण दर्शक त्यसै गरेर आज हाम्रो प्रत्यक्ष रूपमा यो दोहोरीलाई निहाल्न आउनुहुने हाम्रो अतिथिलाई पनि असाध्यै मन परेको छ होला पक्का पनि हाम्रो अतिथिज्यूलाई धेरै मन परिरहेछ हाँसेर बसिरहनु आज यो मेगा टेलिभिजनमा बोलाएर यो प्रत्यक्ष दोहोरीको अवलोकन गर्न यो समय दिनुभयो धेरै धेरै धन्यवाद सम्पूर्ण टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार कलाकार साथीहरूले गाउनुभएको यो दोहोरीले पक्कै पनि सम्पूर्ण यो टेलिभिजन हेरेर बस्नुहुनेको मन छोयो होला मेरो पनि मन छोयो पक्कै पनि कलाकारहरू एक आपसमा यो कम्पिटिसन गरिरहँदा कता कता म पनि कम्पिटिसन गरौँ कि जस्तो लाग्यो मलाई पनि यो लोकदोहोरी भनेपछि साह्रै मनपर्छ दोहोरी मौलिक हुनुपर्छ दोहोरी एक आपसमा जुन शब्द संयोजन छ सामाजिक हुनुपर्छ मौलिक हुनुपर्छ र सबैको मन छुने हुनुपर्छ भन्ने लाग्छ मलाई
आफ्नो एकदमै समय व्यस्तताका बावजुद पनि हाम्रो यो प्रत्यक्ष दोहोरी घम्साघम्सीको कार्यक्रम नमस्ते झ्याम्मे दोहोरीलाई माया गरेर पाल्नुहुने आजका हाम्रा अतिथि विशेष गरेर आफैमा गीतकार त्यसै गरेर म्युजिक खबर पत्रिकाका प्रधान सम्पादक अनि त्यसै गरेर रोयल्टी सङ्कलन समाजका पनि कार्यकारी सदस्य अनि अझ भनौँ गोर्खा सांस्कृतिक समाजका पनि वरिष्ठ उपाध्यक्ष सुमन पण्डितज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आज असाध्यै मिठो दोहोरी गाएर हाम्रा सबै दर्शकहरूलाई हाम्रा सबै अतिथिहरूलाई रोमाञ्चक बनाउने हाम्रा पुरुष कलाकार अनि महिला कलाकारहरूलाई प्रमाणपत्रले विदाई गरिदिनको लागि सुमनजीलाई म स्टेजमा आइदिनको लागि आग्रह गर्न चाहन्छु र यस्तो रमाइलो दोहोरी र यो रसिक दोहोरी गाउने हाम्रा दुवै समूह विशेष गरेर दिलीप थापाको समूह त्यसै गरी यता शर्मिला विशीको समूहलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ पक्कै पनि अनि यति राम्रो दोहोरी सञ्चालन गर्ने यस्तो मौका दिनुहुने हाम्रो नमस्ते रोटीघर बाफलका सम्पूर्ण टिमलाई धन्यवाद छ धन्यवाद दिनैपर्छ नमस्ते रोदिनाज घर बाफल र यसका सञ्चालक सबै समूहलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ त्यसै गरेर यो प्रत्यक्ष दोहोरीलाई आफ्नो सङ्गीतबाट ताल दिएर जुमाउनु हुने हाम्रा सम्पूर्ण वाद्यवादक समूहका साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ अनि त्यसै गरी यति राम्रो डिरेसहरू प्रायोजन गर्नुहुने हाम्रो अमर कला केन्द्र कालीमाटीलाई पनि धेरै धेरै धन्यवाद छ हजुर अनि त्यसै स्किन भिटा कम्पनीले आज हाम्रो कलाकारहरूलाई क्रिम राम्रै हुने क्रिम दिएर जुन सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ त्यसै गरेर हामी धन्यवाद दिन चाहन्छौँ जसले हाम्रो यो प्रत्यक्ष दोहोरी आफ्नो क्यामेरामा कैद गर्दै हुनुहुन्छ हाम्रा सम्पूर्ण छायाकार समूहलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र प्रविधि पाटोमा एकदमै प्रविधि पक्षमा मिलाउँदै गर्नुहुने हाम्रा प्राविधिकलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र यो प्रत्यक्ष दोहोरी हेरेर हामीलाई एक घन्टासम्म साथ दिनुहुने तपाईँ सम्पूर्ण लोकदोहोरी पारखी दर्शकहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो नमस्ते झ्याम्मे दोहोरी मेगा टेलिभिजनको अफिसियल युट्युब च्यानलमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ पक्कै पनि यो दोहोरी मनपर्छ भने तपाईँहरूले मेगा टेलिभिजनको यो अफिसियल युट्युब च्यानललाई लाइक गरिदिनुहोला सब्सक्राइब गरिदिनुहोला अनि सेयर गरिदिनुहोला फेरि यस्तै रमाइला रसिक दोहोरी लिएर फेरि अर्को श्रृङ्खलामा हामी आउने बाचा गर्दै म कार्यक्रम प्रस्तुतका कटुवाले कान्छा अनि म लोकन्ती आमै बिदा हुन चाहन्छौँ नमस्ते अझम्म दोहोरी हे मेरो सामु खूब ठुलो भ